then thank you so much, my friends. Shift on. Capital L. Like. N. Support. Me. Okay, my friends, Prakash Thapa 3P is already come back. Yes, my friend. Thank you. You are my first friend. Thank you, my friend. Thank you so much. I have now. Hello, my friends. Hello. How are you? First of all, good evening, my friends. Then after, thank you so much for your comment, and thank you so much for your like, my friend. Thank you. I respect your support, my friend. Thank you so much. मेरो प्यारो मित्र आइसक्नु भएको छ है, माया छ है हाम्रो प्यारो मित्रलाई। हाई गर्नुभएको छ है। हेलो माई फ्रेन्ड्स, हेलो, के छ हजुरको हालखबर? खाना खानुभयो माई फ्रेन्ड्स? यस माई फ्रेन्ड्स, थ्याङ्क यू सो मच फर फाइभ फाइभ माई फ्रेन्ड्स। हेलो हेलो माई फ्रेन्ड्स, हाउ आर यू माई फ्रेन्ड्स? I hope you already dinner, my friends, because already 9 o'clock. Thank you, my friend. Thank you so much for your comment, my friend. Thank you so much for your first comment, and then thank you so much for your first like, my friends. Thank you. Hey, मेरो प्यारो मित्रले माया छ. Yes, my friend. Thank you. Thank you so much for a lot of stickers. I like it, man. And then after, I love it. Thank you, my friend. Thank you so much. मिठो स्पिकर सेन्ड गर्नुभएको छ है हाम्रो प्यारो मित्रले। थ्याङ्क यू सो मच भन्न चाहन्छु। यस माई फ्रेन्ड्स, बाई गर्नुभएको छ त कति छिट्टै है। हाई या हाई, हेलो हेलो माई फ्रेन्ड्स। यस, थ्याङ्क यू सो मच फर माई टु फ्रेन्ड्स है। अहिले दुईजना मित्रहरू आइसक्नु भएको छ। माया छ मेरो प्यारो दुईजना मित्रलाई गुड इभिनिङ भन्न चाहन्छु। गुड इभिनिङ माई फ्रेन्ड्स। खानापिना भयो भएन मेरो प्यारो मित्रहरूको? सुनाउनुहोस् है। हाम्रो दुईजना मित्रहरू भएको छ लाइभ स्ट्रिमिङमा। थ्याङ्क यू हाम्रो मित्रहरूको इन्ट्रीलाई। थ्याङ्क यू सो मच यो इन्ट्री माई फ्रेन्ड्स। वेलकम छ है हजुरलाई 3P लाइभ स्ट्रिमिङमा। थ्याङ्क यू सो मच माई फ्रेन्ड्स, थ्याङ्क यू सो मच। यसो लाइक पनि गर्नुहोस् है हाम्रा नयाँ नौला जति पनि पुराना जति पनि मित्रहरू हुनुहुन्छ, यसो है भुल्न पनि सक्नुहुन्छ नि त। त्यही भएर है माई फ्रेन्ड, जस्ट यसो लाइक गरेर लाइभ स्ट्रिमिङलाई सुगन्ध थपिदिनु पऱ्यो मेरो प्यारो मित्रहरूलाई। प्रकाश थापा 3P को विनम्र अनुरोध। यस माई फ्रेन्ड्स, मेरो प्यारो मित्रले भन्नुभएको छ प्ले प्ले टाइम च्याप्टर, प्ले टाइम च्याप्टर। ओके माई फ्रेन्ड्स, ओके, थ्याङ्क यू। यस, हाम्रो प्यारो 19जना मित्र आउनु भएको छ। हेड्स अप माई फ्रेन्ड्स, एन्ड देन साउट आउट। हजुरहरूलाई सबैलाई स्यालुट दिन चाहन्छु। थ्याङ्क यू सो मच माई फ्रेन्ड्स, गुड इभिनिङ, एन्ड देन वेलकम टु प्रकाश थापा 3P लाइभ स्ट्रिमिङ। थ्याङ्क यू सो मच माई फ्रेन्ड्स। हाम्रो धेरैजना नभए पनि यस्तो 3-4जना मित्रहरूले चाहिँ यस्तो च्यानलमा जोडिएर जानुहोस् है माई फ्रेन्ड्स, बिकज आई निड यर सपोर्ट, एन्ड देन आफ्टर आई निड यर सजेसन्स अल्सो माई फ्रेन्ड्स है। आशा छ मित्रहरूप्रति भरोसा छ है। यसो सपोर्ट चाहने मान्छेहरूलाई सपोर्ट गरिदिनुहुन्छ मित्रहरूले भन्ने कुरामा 3P विश्वास त छ है त माई फ्रेन्ड्स। भन्दै हाम्रो त आमामामामा कति 13जना मित्र हिन्दी सुन्नु भएको रहेछ त। हाउ फास्ट माई फ्रेन्ड्स। कहिले फोन गरे फेरि यो बेलामा? यो बेलामा फेरि मेसेन्जरमा कल आइरहेछ। इट्स ओके, नाउ आई एम लाइभ स्ट्रिमिङ। आई नट रिसिभ दिस कल माई फ्रेन्ड्स बिकज आई एम अन ड्युटी। आई एम अलरेडी लाइभ स्ट्रिमिङ माई फ्रेन्ड्स। थ्याङ्क यू माई फ्रेन्ड्स, थ्याङ्क यू सो मच माई लभली स्टिकर माई फ्रेन्ड्स। वाओ, cool दिनुभएको छ उहाँले। वाह, थ्याङ्क यू सो मच फर लभली स्टिकर माई फ्रेन्ड्स, थ्याङ्क यू सो मच। एन्ड देन थ्याङ्क यू सो मच फर 2 लाइक माई फ्रेन्ड्स, थ्याङ्क यू सो मच। एन्ड नाउ थ्याङ्क यू सो मच फर माई 8 फ्रेन्ड्स। गुड इभिनिङ माई फ्रेन्ड्स, गुड इभिनिङ। के छ हजुरहरूको हाल खबर? खानापिना भयो मेरो प्यारो मित्रहरू? बताउनुहोस् है, बताउनुहोस् कमेन्ट मार्फत। मेरो प्यारो मित्रहरू 6जना मित्रहरू एकैचोटि हिँडिदिनु भएछ। 2जना मित्र मात्र अडिरहनु भएको छ। इट्स बिजी बट टेक इट इजी। थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स, एन्ड देन थ्याङ्क्स फर 2 लाइक है। मित्रले माया गरेर 2 लाइक अलरेडी गरिसक्नु भएको छ। अनि अहिलेसम्म हाम्रो एकजना प्यारो मित्र कमेन्ट सेक्सनमा उपस्थित हुनुभएको छ। थ्याङ्क यू माई फ्रेन्ड। वाउ, वाट अ लट अफ स्टिकर माई फ्रेन्ड।
थ्याङ्क यू सो मच फर लट अफ स्टिकर माई फ्रेन्ड थ्याङ्क यू सो मच है माई फ्रेन्ड्स थ्याङ्क यू सो मच माया छ मेरो प्यारो मित्रलाई धेरै धेरै माया छ हाम्रो 7जना मित्रहरू उपस्थित भइसक्नु भएको छ गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ हजुरहरूलाई इन्जोय होस् इन्टरटेन होस् भनेर थ्रिपीले अलरेडी अर्ग्यानिक ऱ्याप पनि अपलोड गरेको छ अनि अलरेडी अब न्यू भ्लग पनि अपलोड गरेको छ है माई फ्रेन्ड्स यस्तो मन पऱ्यो भने चेकआउट गर्नुहोस् अर्थात् चेकआउट गरेर मन पऱ्यो भने फिडब्याक दिनुहोस् है माई फ्रेन्ड प्लिज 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 है अनि यस्तो नयाँ नौलो हुनुहुन्छ भने प्लिज च्यानलमा जोइन हुनुहोस् है थ्रिपीसँग अपडेट हुनुहोस् थ्रिपीले हजुरहरूलाई सधैँ इन्जोय गराउँछ इन्टरटेन गराउँछ माई फ्रेन्ड्स यस मेरो प्यारो एकजना साथी आइसक्नु भएको छ हेलो भन्नुभएको छ हेलो माई फ्रेन्ड्स हेलो के छ हजुरको हालखबर आई एम ब्याक भन्नुभएको छ माई फ्रेन्ड या माई फ्रेन्ड्स अलरेडी ब्याक थ्याङ्क यू माई फ्रेन्ड्स हाई गर्नुहोस् हेलो माई फ्रेन्ड्स हेलो आई एम भेरी ह्याप्पी बिकज माई फ्रेन्ड इज अलरेडी कम ब्याक थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच फर यर कमेन्ट एन्ड देन थ्याङ्क यू सो मच फर यर लाइक एन्ड देन थ्याङ्क यू सो मच फर माई 21 फ्रेन्ड्स ओ साउट आउट माई फ्रेन्ड्स है म सबै मित्रहरूलाई साउट आउट दिन चाहन्छु आई रेस्पेक्ट यर टाइम माई फ्रेन्ड्स एन्ड देन आई रेस्पेक्ट यु अल्सो माई फ्रेन्ड्स थ्याङ्क यू सो मच माया छ गुड इभिनिङ माई फ्रेन्ड्स गुड इभिनिङ खानपिन भयो भएन मेरो प्यारो मित्रहरूको बताउन सक्नुहुन्छ है आउने बित्तिकै फेरि थ्रिपीले दुःख दियो भन्नु होला जाँदा जाँदा चाहिँ यस्तो च्यानलमा जोडिएर जानुहोस् है माई फ्रेन्ड्स प्लिज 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 बिकज आई निड यर सजेसन एन्ड देन बिकज आई निड यर सपोर्ट अल्सो माई फ्रेन्ड्स है थ्रिपीलाई सपोर्ट नै गर्नुहोस् सजेसन पनि दिनुहोस् है विशेष गरेर चाहिँ यस्तो च्यानलमा जोडिएर थ्रिपीलाई सक्दो सपोर्ट गर्नुहोस् माई फ्रेन्ड्स है चाहे मलाई गाली गर्नुहोस् चाहे मलाई माया गर्नुहोस् तर जे गर्नुहुन्छ मनदेखि गर्नुहोस् है माई फ्रेन्ड्स थ्याङ्क यू माई फ्रेन्ड्स थ्याङ्क यू सो मच एन्ड देन लभ यु अल माई फ्रेन्ड्स यस मेरो प्यारो मित्रले भन्नुभएको छ गुड नाइट माई फ्रेन्ड्स भन्नुभएको छ म्युटेड लामा ओके माई फ्रेन्ड्स ओके थ्याङ्क्स फर यो अपडेट माई फ्रेन्ड थ्याङ्क यू सो मच यस माई फ्रेन्ड्स थ्याङ्क यू है अहिले हाम्रो 5जना मित्र उपस्थित हुनुहुन्छ अनि मित्रले माया गरेर 3 लाइक चाहिँ गरिसक्नु भएको छ है हाम्रो मित्रहरू जोइन भएअनुसारको लाइक चाहिँ आइरहेको छैन अनि हाम्रो मित्रहरू जोइन भएअनुसारको चाहिँ कमेन्ट सेक्सनमा पनि खासै मित्रहरू जोइन हुनुभएको छैन है त हाम्रो ओन्ली 2 फ्रेन्ड्स मात्रै जोइन हुनुभएको छ कमेन्ट सेक्सनमा इट्स ओके थ्याङ्क यू सो मच माई फ्रेन्ड्स है हाम्रो 2जना मित्रलाई धेरै धेरै धन्यवाद Yes, my 10 friends, thank you so much, my friends. Love you all, my guys. And then good evening, and then welcome to Prakash Thapa 3P live streaming. I respect your time, and then I respect you all, my friends. Thank you so much. है यति छिटो नबोले त फेरि मित्रले स्क्रोल हानिदिहाल्नुहुन्छ नि फेरि एम आई राइट माई फ्रेन्ड्स स्क्रोल हानिदिनुहुन्छ नि मित्रले फेरि फास्ट एकदम एमिनियमले ऱ्याप हाने जस्तो पुटुटुटुटुटुट हान्नुपर्छ है माई फ्रेन्ड्स थ्याङ्क यू भन्दा भन्दै उयो 6जना मित्र हिँडिसक्नु भयो नि मलाई थाहा छ के इट्स माई एक्सपिरियन्स माई फ्रेन्ड्स One question. Okay, my friends. Why not? Sure. Of course, ask me, my friends. Why not? Sure. Of course, please. Okay, my friends. Of course, hey. It's okay, my friends. It's okay. Now 3P is already fit and fine. Then already coming and already coming for live streaming. Thank you so much for your questions, my friend. Thank you. Hey, yes, मेरो प्यारो मित्रले भन्नुभएको छ What is Pele street goal? Oh, my friends, this is very difficult questions. You know, I don't have answer your questions, my friends. It's just past, my friends. I don't know, yeah, my friends. I know Pele is very legendary. It's god of football, that I understand. But how many is street goal that I not understand, my friends? Pass, my friends. Thank you, my friend. Thank you so much for your questions. If you have any answers, please give me answer, my friends. I'm waiting your answer. Thank you. Hey, मेरो प्यारो मित्रलाई धेरै धेरै माया छ. Thank you so much for your questions, my friends. And then thank you so much for my 3 friends. And then thanks for 3 like. है अहिले 3जना मित्रहरू उपस्थित हुनुभएको छ लाइभ स्ट्रिमिङमा थ्याङ्क यू सो मच गुड इभिनिङ भन्न चाहन्छु मेरो प्यारा मित्रहरूलाई अनि मित्रले अलरेडी 3 लाइक गरिसकेको छ थ्याङ्क यू यो हजुरहरूको माया हो है हजुरहरूले गर्नुभएको लाइक मेरो लागि माया हो है माई फ्रेन्ड्स थ्याङ्क्स फर यर लभ माई फ्रेन्ड्स थ्याङ्क यू है Oh, 1284 goals. Oh, already reject this message, my friends. It's wrong questions. Play game. Maybe. Yeah, my friends. Play game. Maybe. What's the game, my friends? What's that game name? Tell me, my friends. Pele all-time goal 1281. Oh,
1281. Yeah, it's big goal, my friends. 1281 goal. Oh, yes, my friend. Now I understand. Thank you, my friend. Thank you so much for your new update, my friends. I'm very happy. Oh, 1281 goals. Okay, my friends. Thank you so much. मेरो प्यारो मित्रले है मिठो मिठो न्यू अपडेट गरिरहनुहुन्छ खुसी लाग्छ थ्याङ्क यू सो मच माई फ्रेन्ड्स एन्ड देन थ्याङ्क यू सो मच फर माई 3 फ्रेन्ड्स एन्ड देन थ्याङ्क्स फर 3 लाइक है आउनु पऱ्यो है मेरो प्यारो मित्रहरू आउनु पऱ्यो है मेरो प्यारो मित्रहरू आउनु पऱ्यो है आउनु पऱ्यो आई एम वेटिङ यो कमेन्ट माई फ्रेन्ड्स नो वान क्यान बिट द्याट रेकर्ड is football history. Yeah, my friends. Yeah, it's of course, yeah, it's universal truth, my friends. Yeah, of course, yeah. No one wait. Yeah, my friends. Yeah. No wait. Yeah, my friends. Of course, no one can wait. Yeah, no one can wait. That record in football history. Yeah, my friends. Yeah, of course, it's true, my friends. Yeah. 1281 goal, my friends. Wow, what a goal, my friends. निरो लाग्नु होला त हो माई फ्रेन्ड्स के भयो आज अलिक ढिलो भयो है माई फ्रेन्ड्स आफ्टर 9 o'clock पछि लाइभ स्ट्रिम लिएर आइएछ Raven game name. Oh, that game I don't know, my friends. I not play that game, you know. I've not played that game, my friends. This game name I first time listening this name, my friends. This game name, you know. Yes, मेरो प्यारो मित्रले कमेन्ट गर्नुभएको छ even Messi and Ronaldo can beat that. Cannot beat that. Yeah, my friends, yeah, of course, yeah. Yeah, 1281 goal, my friends. It's very big goal, you know. Yeah. Oi. Nindra लागिरहेको छ त my friends यार what happened here भर्खर लाइभ स्ट्रिमिङ लिएर आइरहेको छु अहिले हाई आइरहेको छ my friends निन्द्रा लागिरहेको छ है but also it's okay it's my duty wait okay my friends of course यस माई 3 फ्रेन्ड है हाम्रो प्यारो 3 जना मित्रहरू उपस्थित हुनुहुन्छ मित्रहरूले माया गरेर 3 लाइक गरिदिनु भएको छ यसो नयाँ नौलो मित्रहरू हुनुहुन्छ भने प्लिज लाइक गर्नुहोस् है कमेन्ट सेक्सनमा आउनुहोस् हाम्रो जति पनि मित्रहरू लट अफ जोइन हुनुभएको थियो मित्रहरू जोइन भए अनुसारको लाइक चाहिँ आइरहेको छैन माई फ्रेन्ड्स आई डोन्ट नो वाट ह्यापेन Okay, I will back in 2 minutes हुन okay my friends of course है मेरो प्यारो मित्र भइहाल्छ नि आउनुहोस् मेरो प्यारो मित्रहरू यसो आउनु पऱ्यो है यसो लाइभ स्ट्रिमिङ जोइन हुनु पऱ्यो माई फ्रेन्ड्स हाम्रो 2 जना मित्र मात्रै हुनुहुन्छ है अहिलेसम्म लाइभ स्ट्रिमिङको यो के भन्छ कमेन्ट सेक्सनमा चाहिँ बाई गुड नाइट भन्नुभएको छ हाउ फास्ट माई फ्रेन्ड्स हाउ फास्ट But also it's okay my friends. Thank you so much for your comment. Thank you so much for your like. Thank you so much for your time. I respect your support my friend. Thank you so much. Okay, see you tomorrow live streaming my friends. Thank you. Bye bye. Have a nice stream my friends. Thank you my friends. Take care. Love you my friends. Hi, thank you my friends. Thank you so much. माया छ है मेरो प्यारो मित्रलाई माया छ यस अहिले मित्रहरू हुनुहुन्न है लट अफ मित्रहरू आउनुभएको थियो जानुभयो मित्रहरूले जस्ट उहाँले 3 लाइक गर्नुभएको छ अहिलेसम्म 2 जना मित्र कमेन्ट सेक्सनमा जोइन हुनुभएको छ आउनु पर्यो हाम्रो नयाँ नौलो मित्रहरू नै यसो चट्ट लाएर आउनु पर्यो थ्याङ्क यू सो मच फर माई 1 फ्रेन्ड्स हाम्रो एकजना मित्र चाहिँ आइसक्नु भएको छ है अहिले लाइभ स्ट्रिमिङमा थ्याङ्क यू भन्न चाहन्छु उहाँ नि हेरिसक्नु भएछ
Yes, my one friend. Thank you so much, my friends. Thank you so much. Good evening, my friends. Good evening. And then thanks for 3 like है आज मित्रहरू जोइन भएअनुसारको लाइक आइरहेको छैन त माई फ्रेन्ड्स अघि मित्रहरू लट अफ आउनुभयो है तर मुसुक्क मुस्कुराएर मात्र हिँडिदिनु भयो मित्रहरूले यसो लाइभ स्ट्रिमिङलाई लाइक साइक यसो कमेन्ट समेन्ट केही नगरी हिँडिदिनु भयो है बट अल्सो इट्स ओके लाइफ इज बिजी बट टेक इट इजी आउनुहोस् है आउनुहोस् मेरो प्यारो मित्रहरू आउनुहोस् आज आफ्टर 9 o'clock पछि लाइभ स्ट्रिमिङ लिएर म एटेन्ड भएको छु है थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स अहिले हाम्रो प्यारो 2जना मित्रहरू उपस्थित हुनुहुन्छ थ्याङ्क यू सो मच भन्न चाहन्छु यस माई फ्रेन्ड इज अलरेडी कम ब्याक यस माई फ्रेन्ड्स थ्याङ्क यू माई फ्रेन्ड्स इज ब्याक यस माई फ्रेन्ड्स इज अलरेडी कम ब्याक ओके माई फ्रेन्ड्स थ्याङ्क यू माई फ्रेन्ड्स एन्ड देन ये माई फ्रेन्ड थ्याङ्क यू सो मच वेल lot of stickers my friends it's like a high-fi stickers my friends and then my friends already tell me why the play game chat okay my friends okay of course my friends I will enjoy thank you my friend thank you so much मेरो प्यारो मित्रले भन्नुभएको छ प्ले गोल वाच 1287 oh 1287 my friends not 81 okay 1287 goal yes thank you thanks for your new update my friends thank you so much है माया छ मेरो प्यारो मित्रलाई न्यू अपडेट दिनुभएको छ 1287 share 1287 goals yes thank you so much friends thank you hey माया छ hey my friends love you my friends thanks for your new update yes thank you so much for my 2 friends and then thanks for 3 like है अहिले 2जना मित्रहरू उपस्थित हुनुभएको छ भने अहिलेसम्म मित्रहरूले माया गरेर 3 लाइक गरिदिनु भएको छ अझै पनि हामी डबल डिजिट लाइक टच गर्न त 7 लाइक टाढा छौँ तर मित्रहरू भटाभट आएर फटाफट लाइक गरिदिनु भने त फेरि टाइम लाग्दैन है मित्रहरू है भटाभट मित्रहरू फटाफट लाइक गरिदिनु भयो भने खासै टाइम लाग्दैन यो मित्रहरूमा डिपेन्ड पर्ने कुरा हो यस मेरो प्यारो मित्रले भन्नुभएको छ April Fool today my friends this is May month my friends yeah yeah my friend मेरो प्यारो एकजना आइसक्नु भयो है दाइ ऱ्याप हान्नु न भन्नुभएको छ है दाइ ऱ्याप हान्नु न भन्नुभएको छ ओके माई फ्रेन्ड्स ओके वाइ नट स्योर thank you first of all thank you so much for your comment and then good evening my friends good evening है मेरो प्यारो मित्रलाई यस्तो लाइक पनि गर्नुहोस् है लाइक साइक पनि गर्नुहोस् of course I complete your request my friends why not sure है त अर्ग्यानिक तोप खाएको मस्त नसलाको भन्ने गर्छ साथीभाइ थ्रुपी तके भएको किन टोले राको हिपहपको सिनमा तैँले बाल्न सक्छ सागो हो र भनी मैले गर्न थालेँ ट्राई हो र भनी मैले गर्न थालेँ ट्राई बिना बिट ऱ्याप अन द भेज फर यु फ्राई अफ कोर्सली गाई आई डोन्ट टक टु लाई अफ कोर्सली गाई आई डोन्ट टक टु लाई या माई फ्रेन्ड यो ऱ्याप मैले अपलोड गरेको छु त माई फ्रेन्ड्स त्यसो चेकआउट गर्नुहोस् है मेरो प्यारो मित्रले आइसक्नु भएको छ थ्याङ्क यू माई फ्रेन्ड्स थ्याङ्क यू सो मच हेलो भन्नुभएको छ मेरो प्यारो मित्रले हेलो भन्नुभएको छ हेलो माई फ्रेन्ड्स हेलो हाउ आर यू गुड इभिनिङ माई फ्रेन्ड्स थ्याङ्क यू सो मच फर कमेन्ट एन्ड देन थ्याङ्क यू सो मच फर लाइक माई फ्रेन्ड्स थ्याङ्क यू सो मच यस मेरो प्यारो मित्रले भन्नुभएको छ यु गन प्ले I don't know my friends this game no I don't know my friends what is this game yeah I don't know my friends I not play this game you know okay my friends don't worry thank you Abbu nacho dada thank you my friend thank you so much my friend thank you so much oh गर्नुभएको छ मेरो प्यारो मित्र thank you my friend thank you so much for your comment and then thank you so much for your like my friends thank you hey my friends thank you hey ऱ्याप भने यस्तो त नि माई फ्रेन्ड्स है अब बेला बेलामा यस्तो यस्तो टाइप ऱ्याप हानिरहनुपर्छ माई फ्रेन्ड्स है दिमाग त छ नि सोचेर अघि बढ लाइफ काँडे त हो नि घोचेर अघि बढ यदि फुल जस्तो लाग्छ भने फुल्लेर अघि बढ साला यो दुनियाँलाई भुल्लेर अघि बढ डराउन छोड्दे त खुल्लेर अघि बढ तर बढ्न चाहिँ अघि बढ तर बढ्न चाहिँ अघि बढ घोडा चढ या धुरी चढ कार चढ या स्कुटी चढ तर बढ्न चाहिँ अघि बढ तर बढ्न चाहिँ अघि बढ
पछि परिस पर्ने तल जसले नि हेप्छ छेउतिर देखाएर कुन लगी चेप्छ हिलो हिलो छेप्छ मुटुमा बस्नेले त छातीमाथि टेक्छ मनमा लागु चोट टाकी भन्नु कसले देख्छ आफू खिन्ने बाटो साला आफ्नैले छेक्छ दोस्ती छ एक या दुश्मन अनेक छ कसले गर्नु विश्वास दुनियाँ नै फेक छ कसले गर्नु विश्वास दुनियाँ नै फेक छ भन्नेले त भन्छ समस्यामै हल छ तर के गरौँ कल्ली हो जेमा पनि छल्छ तर के गरौँ कल्ली हो जेमा पनि छल्छ Thank you, my friend. It's my bonus rap for you, my friends. Thank you, my friends. Thank you so much. Jai. Thank you, my friends. Thank you. Thank you so much, my friends. Thank you so much for your lovely sticker, also, my friends. And then thank you so much for your support, my friends. Thank you, hey, my friends. Thank you so much. Hey. अनि हाम्रो जति पनि नयाँ नौलो मित्रहरू है यसो च्यानलमा जोडिनु पऱ्यो है माई फ्रेन्ड्स यस मेरो प्यारो मित्रले कमेन्ट गर्नुभएको छ one thing about Jordan. Okay, my friends, why not? Sure, my friends, sure. Okay, my friends, of course, my friends. Yes, my friends, मेरो प्यारो मित्रले lot of sticker दिनुभएको छ है. Thank you so much for your lot of stickers and then thanks for your lovely sticker, my friends. I respect your support, my friends. Thank you, my friends. Thank you so much है. माया छ मेरो प्यारो मित्रलाई lot of sticker सेन्ड गर्नुभएको छ है मेरो प्यारो मित्रलाई धेरै धेरै माया छ थ्याङ्क यू सो मच फर माई 3 फ्रेन्ड्स है हाम्रो अहिले 3 जना मित्र आइसक्नु भएको छ भने मित्रले माया गरेर 5 लाइक गरिसक्नु भएको छ थ्याङ्क यू भन्न चाहन्छु मित्रहरूलाई नयाँ नौलो मित्रहरू हुनुहुन्छ भने प्लिज है जोइन माई युट्युब च्यानल माई फ्रेन्ड्स है अपडेट हुनुहोस् 3Pसँग च्यानलमा जोडिएर हाम्रो जति पनि नयाँ नौलो मित्रहरू हुनुहुन्छ हजुरहरूलाई चाहिँ मेरो विनम्र अनुरोध माई फ्रेन्ड्स है थ्याङ्क यू सो मच थ्याङ्क यू है आज लाइभ स्ट्रिमिङ लिएर आउन अलिकति ढिलो भयो कि जस्तो लाग्यो माई फ्रेन्ड्स है आफ्टर 9 o'clock पछि म लाइभ स्ट्रिमिङ लिएर आएको छु र पनि मित्रहरूसँग मिठा मिठा वार्तालाप भइरहेको छ स्विट कन्भर्सेसन भइरहेको छ आई एम ह्याप्पी माई फ्रेन्ड्स यस एन्ड देन थ्याङ्क यू सो मच फर माई अल फ्रेन्ड्स सम्पूर्ण मित्रहरूलाई धेरै धेरै माया छ यस नाउ थ्याङ्क यू सो मच फर माई 3 फ्रेन्ड्स अहिले हाम्रो प्यारो 3 जना मित्रहरू उपस्थित भइसक्नु भएको छ लभ यु माई गाइज है गुड इभिनिङ है गुड इभिनिङ फर माई अल फ्रेन्ड्स है हाम्रो सम्पूर्ण मित्रहरूलाई गुड इभिनिङ अनि मित्रहरू यसो खानपिन भयो भएन होला मित्रहरूको यसो अपडेट गर्नुहोस् न है कमेन्टमा यस अर नो भनेर कमेन्ट गर्न सक्नुहुन्छ यस भन्नु भने मित्रहरूले खाना खाइसक्नु भएको रहेछ भन्ने कुरा बुझिन्छ न भन्नु भने अहो मित्रले खाना खानु भएको रहेनछ त अझै पनि भन्ने कुरा बुझिन्छ है 3Pले केयर गर्छ नि हाम्रो सम्पूर्ण मित्रहरूलाई बिकज वी आर अल फ्यामिली माई फ्रेन्ड्स वी आर अल युट्युब फ्यामिली है माई फ्रेन्ड्स तपाईँ हामी सब एउटै युट्युब च्यानलको फ्यामिली हो नि त माई फ्रेन्ड्स त्यही भएर केयर त गर्नु पऱ्यो नि मित्रहरूलाई है के गर्दै हुनुहुन्छ मित्रहरू भनेर कुरा यसो अपडेट पनि त हुनु पऱ्यो नि माई फ्रेन्ड्स यस भन्नुभएको छ यस माई फ्रेन्ड थ्याङ्क यू अफकोर्सली माई फ्रेन्ड्स अफकोर्सली मेरो प्यारो मित्रले यस भनेर एग्री गरिसक्नु भएको छ है थ्याङ्क यू सो मच माई फ्रेन्ड्स थ्याङ्क यू सो मच आफ्टर 2006 World Cup final Italy अनि yeah, my friend, yeah, of course, Zidane from Corso, Italy. Oh, of course, my friend, of course. Thank you, my friend, here. Thanks for your new update, here. You have too much knowledge, my friends. Sports for knowledge fully, sir. Our mitra, my here, right? Every match, you have every match knowledge, my friends. Of course, my friends. Yeah. Thank you so much, my friends. Thanks for your new update, my friends. Thank you so much. Yeah, in 2010, World Cup, Italy got knocked out in group stage. Yeah, my friend. It's 2010. Yeah. 2010. That time I also see that World Cup, yeah, my friends. But not it's like totally, but a little. I already watched that match, my friends. And 2014 also. Oh, 2014 also. Thank you, my friend. Thanks. Thank you so much. Thanks for your new update, my friend. Thank you so much. Yeah, my friend. Remember one thing, my friends. 2010 World Cup. Octopus at the match. I mean, Octopus does the match. That time.
Maybe I think, maybe I guess 2010 World Cup. And Italy lost in 2018, 2022, and 2026. Italy lost qualifiers. Oh, okay, okay, my friends. Thank you. Thank you, my friend. Thank you so much for your new update, my friends. Thank you so much है हाम्रो मित्रसँग यार पुरा टोटली न्यू अपडेट दिइरहनुहुन्छ मित्रले होइन एकदम स्पोर्ट्स सम्बन्धीको फुल नलेज छ मेरो प्यारो मित्रमा यु हेभ टु मच स्पोर्ट्स नलेज माई फ्रेन्ड्स थ्याङ्क्स फर your knowledge my friends it's a great thank you so much my friends thank you yes now thank you so much for my two friends and then thanks for 5 like है मित्रहरूले जस्ट उहाँले 5 लाइक मात्रै गराउनु भएको छ है अहिलेसम्म माई फ्रेन्ड्स प्लिज जस्तो लाइक साइक गर्नु पऱ्यो नि त माई फ्रेन्ड्स जस्तो लाइक साइक गर्नु पऱ्यो है जस्ट अ फ्यु मिनट माई फ्रेन्ड्स आइम कम ब्याक माई फ्रेन्ड्स जस्ट अ फ्यु मिनट डोन्ट वरी माई फ्रेन्ड्स आइ एम हियर डोन्ट फियर
यस माई फ्रेन्ड, यस माई फ्रेन्ड्स, आउनुहोस् है, आउनुहोस् मेरो प्यारो मित्रहरू आउनु पऱ्यो है, आउनु पऱ्यो। खै त हाम्रो लाइकले हाइप दिन सकिरहेको छैन माई फ्रेन्ड्स। हामी जस्ट ओन्ली 5 लाखमै अडिरहेछौँ, किन हो है? आउनु पऱ्यो है मेरो प्यारो मित्रहरू, यसो आउनु पऱ्यो। नयाँ नौला हाल खबर के छ हजुरहरूको यसो सुनाउनु पऱ्यो है मेरो प्यारो मित्रहरूलाई। यसो विनम्र अनुरोध छ त्रिपीको। यस माई फ्रेन्ड्स, थ्याङ्क यू सो मच फर माई 3 फ्रेन्ड्स। थ्याङ्क यू सो मच फर माई 3 फ्रेन्ड्स एन्ड देन थ्याङ्क्स फर 5 लाइक है। अहिलेसम्म मित्रले माया गरेर 5 लाइक गर्नुभएको छ। अझै पनि हामी डबल डिजिट लाइक टच गर्नलाई 5 लाइकबाटै टाढा छ फ्रेन्ड्स। इट्स ओके, लाइफ इज बिजी बट टेक इट इजी माई फ्रेन्ड्स है। र है मित्रहरू यसो फटाफटाएर भटाभट लाइक गर्नु पऱ्यो है माई फ्रेन्ड्स। सो हामी डबल डिजिट लाइक कम्प्लिट हानिदिउँ कि भनेको, अझै हामी 5 लाइकबाट टाढा छौँ माई फ्रेन्ड्स। इट्स ओके है मित्रहरू, म डिपेन्ड पर्ने कुरा हो। थ्याङ्क यू भन्न चाहन्छु। नयाँ नौलो मित्रहरू हुनुहुन्छ भने प्लिज इट्स माई हम्बल रिक्वेस्ट, आउनुहोस् च्यानलमा जोइन हुनुहोस् है। त्रिपीसँग अपडेट हुनुहोस्। त्रिपीले विविध नयाँ अर्ग्यानिक ऱ्यापहरू अपलोड गरिरहेको हुन्छ अनि त्यसमाथि फेरि नयाँ नौलो आफ्नो गाउँठाउँको न्यू भ्लगहरू पनि अपलोड गरिरहेको हुन्छ। हिजो मैले अलरेडी अपलोड गरेको छु, यसो एकचोटि चेकआउट गर्न सक्नुहुन्छ हजुरहरूले। मन परेमा फिडब्याक पनि दिन सक्नुहुन्छ माई फ्रेन्ड्स है। इट्स डिपेन्ड फर यु माई फ्रेन्ड्स। आउनु पऱ्यो है त, आउनु पऱ्यो है, आउनु पऱ्यो। हाम्रो अहिले 3 जना मित्रहरू उपस्थित हुनुहुन्छ। थ्याङ्क यू सो मच। गुड इभिनिङ माई फ्रेन्ड्स। खानापिना भयो भएन होला हाम्रो प्यारो मित्रहरूको है, यसो बताउन सक्नुहुन्छ है मेरो प्यारो मित्रहरूले खाना खानुभयो खानु भएन। हजुरहरूलाई सोध्नु मेरो कर्तव्य हो, इट्स माई ड्युटी है। त्यही भएर सोध्नु पनि पर्छ, बिकज वी आर अल फ्यामिली माई फ्रेन्ड्स। थ्याङ्क यू सो मच फर माई 3 फ्रेन्ड्स एन्ड देन थ्याङ्क्स फर 5 लाइक है। हाम्रो 5 लाइकमा अडिरहेको छ माई फ्रेन्ड्स, वाइ नट यार। खै हाम्रो 5बाट 6 भइरहेछ न त माई फ्रेन्ड्स। वाट्स ह्यापन माई फ्रेन्ड्स, वाट ह्यापन है, के भइरहेछ है, के भइरहेछ माई फ्रेन्ड्स। लाइक त गर्नु पऱ्यो नि त यसो है। मित्रहरूले यसो चट्ट लाएर फटाफटाएर भटाफट लाइक गरिदिनु भयो भने त डबल डिजिट लाइक कम्प्लिट हुनु बेरै लाग्दैन नि माई फ्रेन्ड्स है। थ्याङ्क यू सो मच फर माई 3 फ्रेन्ड्स है। लभ यु अल माई गाइस है। खानापिना भयो भएन मित्रहरू, यस अर नो भनेर कमेन्ट गर्न सक्नुहुन्छ त है। को नसोच्नुहोस् है, वी आर अल फ्यामिली। तपाईँ हामी सब आफ्नो, हामी एउटै युट्युब च्यानलको फ्यामिली हो माई फ्रेन्ड्स है। भोलि बाटोमा भेट हुँदा पनि यसो हेलो हाई गर्न सकिन्छ नि त हाम्रो प्यारो मित्रहरूसँग है। त्यही भएर अपडेट हुन चाहिँ जरुरी छ माई फ्रेन्ड्स। हामी अपडेट हुन चाहिँ एकदम जरुरी छ है। हामी कतिमा आइसक्यौँ अहिले? हामी 34 आइसक्यौँ हामी। अलरेडी 30 मिनट क्रस गरिसकेर रहेछौँ त माई फ्रेन्ड्स है। मित्रहरूसँग हो कि मित्रहरू यसरी मस्त कमेन्टमा जोडिनु भयो, मिठा मिठा कन्भर्सेसनहरू भयो भने त टाइम गएको थाहै हुँदैन नि माई फ्रेन्ड्स। त्यही भएर आउनु पऱ्यो है मेरो प्यारो मित्रहरू, आउनु पऱ्यो। आइ एम वेटिङ यर कमेन्ट माई फ्रेन्ड्स है। हजुरहरूको कमेन्टको पर्खाइमा छु म। आउनुहोस् मिठा मिठा कमेन्ट गर्नुहोस्। के छ हजुरहरूको नयाँ नौलो हालखबर सुनाउनुहोस्। त्रिपीको हालखबर पनि हजुरहरूले सोध्न सक्नुहुन्छ है माई फ्रेन्ड्स। यही त हो नि लाइभ स्ट्रिमिङ भनेको है। मनको भावनाहरू साटासाट गर्ने, चट्टै एक्लै अर्कोलाई सपोर्ट गर्ने। यस मेरा प्यारा मित्रहरू, यस अहिले 2 जना मित्रहरू हुन्छ। थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स एन्ड देन थ्याङ्क्स फर 5 लाइक है। मित्रहरू नयाँ नौलो हुनुहुन्छ भने चाहिँ यसो च्यानलमा पनि जोडिनुहोस्। लाइभ स्ट्रिमिङमा लाइक पनि गरेर यसो सुगन्ध थपिदिनुहोस् माई फ्रेन्ड्स। थ्याङ्क यू। हाम्रो 2 जना मित्र हुनुहुन्छ अहिले। थ्याङ्क यू सो मच भन्न चाहन्छु माई फ्रेन्ड्स। के गर्ने त हो, जिन्दगी यस्तै छ है माई फ्रेन्ड्स। बनमाराले बनै खायो, पिरले जेउ खायो। एकै भेटमा निर्मोहीको यति धेरै माया लायो।
भोक सुरुता सबै खायो आँखाबाट निद खायो नदेखा भए हुन्थ्यो होला नदेखा भए हुन्थ्यो होला देखेपछि माया लायो थ्याङ्क यू सो मच फर उदित नारायण झा एन्ड देन थ्याङ्क यू सो मच फर दिपा झा है उहाँहरूको गीत हो नि त यो है मेरो बेस्ट सङ हो उपहार एल्बमको गीत हो यो पुरानो गीत म यस्तै 19 क्लासमा कतिमा पढ्दै थिएँ माई फ्रेन्ड्स यो गीत रिलिज हुँदा है याद आउँछ फ्ल्यासब्याक याद दिलाउँछ यो गीतहरूले यस माई थ्याङ्क्स फर 5 लाइक एन्ड देन थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड्स अहिले 2जना मित्रहरू उपस्थित हुनुभएको छ लाइभ स्ट्रिमिङमा भने मित्रहरूले अलरेडी माया गरेर 5 लाइक गरिदिनु भएको छ कमेन्ट सेक्सनमा हाम्रो 4-5जना मित्रहरू जोइन भइसक्नु भएको छ थ्याङ्क यू सो मच भन्न चाहन्छु लभ यु अल माई फ्रेन्ड्स एन्ड देन थ्याङ्क यू सो मच फर माई 4 फ्रेन्ड्स हाम्रो प्यारो 4जना मित्रहरू आइसक्नु भएको छ है लभ यु अल माई गाइज एन्ड देन गुड इभिनिङ वेलकम टु प्रकाश थापा थ्रेपी लाइभ स्ट्रिमिङ यति छिटो नबोले त मित्रहरू फेरि बटाबट गइहाल्नुहुन्छ है भन्दा भन्दै एकजना मित्र त हिँडिसक्नु भएको रहेछ है धन्न 3जना मित्र हुनुहुन्छ है थ्याङ्क यू सो मच माई फ्रेन्ड्स थ्याङ्क यू सो मच नयाँ नलो मित्रहरू हुनुहुन्छ भने प्लिज आउनुहोस् च्यानलमा जोइन हुनुहोस् माई फ्रेन्ड्स है आउनुहोस् है माई फ्रेन्ड्स आउनुहोस् tomorrow leaves his class what my friends tomorrow is il classlu tomorrow is it class my friends what is this one last letter I have confused my friends what is this last letter my friends yeah tomorrow I know I understand but tomorrow is yeah it's okay AI class what EL class what is this my friends I'm confused my friends can you recommend my friends just one time I not understand this last letter my friends थ्याङ्क यू मेरो प्यारो मित्रहरू थ्याङ्क यू खै त लाइक खै माई फ्रेन्ड्स वाट इज द लाइक वाट ह्यापन माई फ्रेन्ड्स के भइरहेको छ है मेरो प्यारो मित्रहरू हामी 5 र 6 लाइकमा खै बढुवा हुनै सकेको छैन त माई फ्रेन्ड्स बढुवा हुनु पऱ्यो नि त यसो है बढुवा हुनु पऱ्यो नि माई फ्रेन्ड्स यसो है यसो भयो लाइक इन्क्रिज भइरहेछन् है माई फ्रेन्ड्स के भएको जसमाले 5 लाइकमा मात्र अडिरहेछौँ हामी यो पाराले त डबल डिजिट लाइक कसरी टच गर्ने त माई फ्रेन्ड्स है थ्याङ्क यू भन्न चाहन्छु है जति पनि मित्रहरूले सपोर्ट गर्नुभएको छ लभ यु अल माई गाइस माया छ हाम्रो सम्पूर्ण मित्रहरूलाई थ्याङ्क यू यस मेरो मित्रहरू आउनु पऱ्यो है बसी लाइभ स्ट्रिमिङ गर्दा निन्द्रा लाग्ला जस्तो हुन्छ कि माई फ्रेन्ड्स त्यही भएर एकछिन यसो हिडुल गर्दै लाइभ स्ट्रिमिङ गऱ्यो भने बी एक्टिभ भइन्छ नि त है भागेर भए पनि आऊ तोडेर बन्धनहरू आऊ म तिम्रो गल्लीमा पर्खिरहन्छु म तिम्रो गल्लीमा पर्खिरहन्छु तिमी आऊ तिमी आऊ तिमी आउन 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 तिमी आऊ लक्ष्मी पूजा मुभीको गीत है माई फ्रेन्ड्स श्रीकृष्ण श्रेष्ठ हाम्रो कृष्ण मैनालीज्यूको फिल्म हो अत्याधिक राम्रो थियो यो फिल्म म हेरिसकेको छु मित्रहरूले हेर्नु भने यो मुभी है धेरै एकदम पुरानो मुभी हो यो फिल्मको अर्को एउटा गीत पनि दामी लाग्छ क्या मलाई मैना है मैना तेरो कोही पनि आफ्नो छैन तँलाई मान्छेले पिँजडामा थुनिराखेको तँलाई मान्छेले पिँजडामा थुनिराखेको मैना है मैना तेरो आफ्नै जीवन छैन तँलाई जिन्दगीको जन्जिरले बाँधिराखेको तँलाई जिन्दगीको जन्जिरले बाँधिराखेको इट्स भेरी ओल्ड मुभी सङ माई फ्रेन्ड्स इट्स भेरी ओल्ड मुभी सङ बट भेरी फ्यान्टास्टिक सङ यस माई फ्रेन्ड यस मेरो प्यारो मित्रले लेख्नु भएको छ
Classic, yeah, my friends, the classic. Yeah. Of course, the classic. Yes, my friend. Thank you. Oh, yes, the classic. Yeah, of course. The classic, yes, of course. Now I understand, my friends. I already understand. Thank you, my friends. Thank you so much for your comment, my friends. Thank you. Classic, yeah, I know. My friends, thank you so much for my three friends. So, and then thanks for 5 like, है खै त मित्रहरू जसमा 5 like मात्र आइरहेको छ हामीले कहिले हो त डबल डिजिट लाइक टच गर्ने खै अझै 5 लाइकबाट टाढा छौँ है हामी माई फ्रेन्ड्स अझै 5 लाइकबाट टाढा छौँ है अब मित्रहरूले अझ 5 लाइक फटाफट आएर भटाभट लाइक गरिदिनु भने त कम्प्लिट हुन्थ्यो तर होला जस्तो छैन माई फ्रेन्ड्स अहिलेको लाइभ स्ट्रिमिङमा चाहिँ है किनकि मित्रहरू अघि त लट अफ आउनु भएको थियो अहिले अलिकति कमै मात्रामा आउनुभएको छ अहिले चाहिँ त्यो भएर अलिकति गाह्रो छ डबल डिजिट लाइक टच गर्नको लागि है यस माई फ्रेन्ड द क्लासिक यस थ्याङ्क यू Thank you, my friend. Thank you so much. Thank you, hey, thank you. मेरो मित्रलाई माया छ थ्याङ्क यू सो मच भन्न चाहन्छु माई फ्रेन्ड्स हामी अलरेडी 40 मिनट क्रस गरिसकेका छौँ थ्याङ्क यू सो मच फर माई थ्री फ्रेन्ड्स थ्याङ्क्स फर 5 लाइक है माई फ्रेन्ड्स सही छ है कप च्याट छैन What is this? What is this? Classic is only yes before FCP and yeah, okay yes of course my friend of course yeah thank you my friend thank you so much thank you my friend है धेरै धेरै माया छ हाम्रो साथीले न्यू अपडेट दिनुहुन्छ thank you my friend thank you Thank you so much, my friends. Yes, my friend. Yeah, of course. I want to drink tea, my friends. Thank you, my friend. Thank you so much. थ्याङ्क यू सो मच फर माई थ्री फ्रेन्ड्स है अहिले हाम्रो 3जना मित्रहरू उपस्थित हुनुहुन्छ थ्याङ्क यू सो मच भन्न चाहन्छु मित्रहरूलाई धेरै धेरै माया छ हामी अलरेडी 40 मिनट पनि क्रस गऱ्यौँ माई फ्रेन्ड्स है अब चट्ट आएर मित्रहरूसँग भोलिको लाइभ स्ट्रिमिङमा भेट हुनुपर्छ सी यू टुमारो लाइभ स्ट्रिमिङ देन लभ यु अल टेक केयर माई फ्रेन्ड्स सी यू टुमारो Bye bye, my friends. Bye bye.